कूटनीतिक पहलबाट सीमा समस्याको समाधान गरिने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षाका लागि दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता, राष्ट्रियताका विषयमा सबै एक हुन पर्ने माग। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले स्पष्ट निर्णय नगरेको भन्दै बैठकमा सांसदहरूको आक्रोश। निर्णय नगरी बैठक स्थगित गरिएको भन्दै तीव्र असन्तुष्टि। भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेको प्रति संसदीय समितिले खेद व्यक्त गर्यो। कालापानी र रिपुलेकबाट भारतीय सैनिक तत्काल फिर्ता लैजान राज्य व्यवस्था समितिको आग्रह। उचित पहल गर्न सरकारलाई निर्देश। सरकारले सही कूटनीतिको प्रयोग गरी भारतले अतिक्रमण गरेको सीमा फिर्ता ल्याउन पर्ने सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। भारत र चीन दुवैसँग छलफल गरिएको दावी। नयाँ बजेट कोरोना महामारीबाट सृजना भएका समस्या समाधानमा केन्द्रित हुने, रोजगारीका लागि कृषि र घरेलु उद्योगलाई प्राथमिकता दिने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई। गत 24 घण्टामा 1300 भन्दा बढीको स्वास्थ्य परीक्षण। नयाँ संक्रमित भेटिएनन्, 31 जना निको भए। 79 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै 164 जना आइसोलेसनमा। लकडाउनको 48 दिन पुरा। लकडाउन खुकुलो पारेपछि काठमाडौँमा सवारीको चाप बढ्यो। संक्रमण फैलन सक्ने भन्दै सर्वसाधारणको चिन्ता। काठमाडौँ उपत्यकामा सञ्चालन हुने सवारी साधनहरूमा टाइम कार्ड लागू। सवारी चालकलाई पासको दुरुपयोग नगर्न ट्राफिक प्रहरीको आग्रह। अति आवश्यक सेवाका क्षेत्र सञ्चालनमा। विश्वमा कोरोना संक्रमितको संख्या 41,23,000 नाग्यो। 2,80,900 भन्दा बढीको मृत्यु। 14,51,700 निको भए। र लालिगा क्लब रियल बेटिसका थप 3 जना खेलाडीमा कोरोना संक्रमण। जुलाई 26 सक्ने गरी स्थगित खेल सुचारू गर्ने तयारी अन्यलमा।